Baro ma Maruhang Kawang Limbu, Tabaharlai Mero Maruhang Limbu's Global Network ma Hardik Sagatsa. Yo Maruhang Limbu's Global Network ma Manirantha Rupma Yaktung Haruko Atava Limbu Haruko Basa Saita Sanskriti Itihastata Mundum Retroiko Barema Charcha Gardai Airaheko Chu. आज चाहिँ मेरो यो डिस्कसनमा याक्तुङहरुको कल्चर रेटोरिक्समा मात्रै निहित नभएर यसलाई चाहिँ एउटा ब्रोडर चाहिँ एउटा पोलिटिकल एउटा डिस्कसन चाहिँ म ल्याउन गइरहेको छु. आजको मेरो गेस्ट हुनुहुन्छ प्रोफेसर डाक्टर महेन्द्र लावती. आज म प्रोफेसर डाक्टर महेन्द्र लावतीसँग चाहिँ उहाँको यो पीएचडीको डिसर्टेसन अथवा त्यस पछाडि आएर उहाँले चाहिँ यो साउथ एसियामा चाहिँ गर्नुभएको एउटा पोलिटिकल एउटा रिसर्च उहाँको फाइन्डिङ्सहरू र उहाँको एक्सपिरियन्सको बारेमा हामी कुरा गर्न गइरहेको छौँ. आज हामी यो एक्सक्लुजनरी डेमोक्रेटाइजेसन भनेको के हो भन्नेमा हामी विस्तृत चाहिँ डिस्कसन गर्न गइरहेको छौँ. यसमा चाहिँ हाम्रो मेनली हाम्रो फोकस चाहिँ नेपाल रहनेछ, तर पनि हामी चाहिँ अरू विभिन्न देशहरूको पनि डिस्कसन गर्छौँ र हामी नेपालको चाहिँ एउटा पोलिटिकल सिचुएसन पोलिटिकल सेयरिङको चाहिँ डिस्कसन गर्दाखेरि अरू यही साउथ एसियाका र अरू अरू मुलुकहरूको पनि हामी एक्जाम्पल ल्याउनेछौँ. आजको हाम्रो यो डिस्कसनमा हामीले सिधै कुरा नगरे पनि हामी चाहिँ नलेज कसरी एपिस्टेमिक हुन्छ, तपाईँ हाम्रो नलेज भनेको कसरी चाहिँ सोसल्ली कल्चरल्ली पोलिटिकली र आइडियोलोजिकली कन्स्ट्रक्ट गरिन्छ भन्ने बारेमा हामी डिस्कसन गर्नेछौँ. अनि तपाईँहरूले यो हाम्रो डिस्कसनको बेलामा चाहिँ तपाईँहरूले पर्याप्त मात्रामा नेपालको कन्टेक्स्टमा हो भने खस आर्यन पोलिटिक्स अफ नलेज कन्स्ट्रक्सन र हाम्रो खस आर्यन जुन तपाईँको एउटा रुलिङ क्लासले रुलिङ इलिसहरूले हाम्रो त्यहाँको माइनोरिटी र त्यहाँको आदिवासीहरूको नलेज चाहिँ कसरी कन्स्ट्रक्ट गरेको छन् र तपाईँ हाम्रो चाहिँ यो सयौँ वर्ष लगाएर तपाईँ हामीलाई चाहिँ विभिन्न चाहिँ हाम्रो सोसल इन्स्टिट्युसनबाट एकाडेमिक इन्स्टिट्युसनबाट मिडियाबाट तपाईँ हामीलाई कसरी चाहिँ हामी इन्फेरियर बिङ हो भन्ने खालको चाहिँ नलेज उहाँले कन्स्ट्रक्ट गर्नुभएको छ. यो कुराहरूको नि तपाईँ चाहिँ केही इम्प्लिकेसनहरू पाउनुहुनेछ. अनि चाहिँ यो हाम्रो नेपाली समाजमा चाहिँ जस्तो रुलिङ इलिट्सहरूले आफूलाई सुपेरियर र माइनोरिटीहरू अनटचेबलहरू र त्यहाँको इन्डिजिनस पिपलहरूलाई चाहिँ कसरी चाहिँ इन्फेरियर हो भन्ने खालको चाहिँ एउटा नलेज चाहिँ कन्स्ट्रक्ट गरेको छन् र त्यो कुरा चाहिँ हाम्रो चाहिँ माइन्डलाई कलोनाइज गरेको छ, हाम्रो बडीलाई कलोनाइज गरेको छ, हाम्रो इभन हाम्रो थिङ्किङ प्रोसेसलाई कलोनाइज गरेको छ. यो भन्ने कुराहरू तपाईँ प्रशस्त मात्रामा हाम्रो डिस्कसनमा तपाईँहरू पाउनुहुनेछ. तर यस्तो खालको सिचुएसन चाहिँ किन चाहिँ आउँछ त भन्ने क्रममा चाहिँ हाम्रो कुरा चाहिँ यहाँ हामीले एउटा टेक्निकल टर्म युज गर्नेछौँ, त्यो चाहिँ सेक्युरिटी डिलेमा. त्यो भनेको के हो, त्यो चाहिँ हाम्रो खस आर्यन अथवा मोस्टली डाक्टर महेन्द्र लावतीकै कुरा भन्यो भने बाहुन पुरुषहरूमा त्यो खालको सेक्युरिटी डिलेमा किन आउँछ त भन्ने कुरामा हामी डिस्कसन गर्नेछौँ. अघि मैले भनिसकेँ नलेज भनेको सोसल्ली कल्चरल्ली पोलिटिकली र आइडियोलोजिकली कन्स्ट्रक्ट गरिएको हुन्छ. त्यसले गर्दाखेरि जस्तो तपाईँको इन्डियामा बस्ने हाम्रो नेपालीहरू भनौँ न, त्यहाँका क्षेत्री, त्यहाँका बाहुन, त्यहाँका चाहिँ आदि हामी इन्डिजिनसहरू र त्यहाँको चाहिँ तपाईँको अनटचेबलहरू चाहिँ को एउटा पोजिसन चाहिँ तपाईँको प्यारालाल देखिन्छ होइन. तर नेपालमा चाहिँ अनटचेबलहरूलाई अथवा माइनोरिटीहरूलाई र इन्डिजिनसहरूलाई चाहिँ के भनिन्छ भने तिमीहरू चाहिँ इन्फेरियर बिइङ हौ, हामी बाहुन भनेको सुपेरियर हौँ, तिमीहरू भनेको इन्फेरियर भन्ने कुरा चाहिँ सयौँ वर्ष लगाएर चाहिँ त्यो नलेज चाहिँ के त हामीलाई चाहिँ एजुकेट गरिएको छ, त्यो नलेज चाहिँ हामीलाई के त प्रोग्राम गरिएको छ, त्यो कुरा चाहिँ हामीलाई के त कन्सटेन्टली र कन्सिस्टेन्टली चाहिँ के त भनेदेखि क्यालिब्रेट गरेको छ र त्यहाँको माइनोरिटीहरूले चाहिँ यो कुरालाई चाहिँ अप्रुभल गर्छन् र त्यो ती कुराहरूको पनि हामी डिस्कसन गर्नेछौँ.
यदि नलेज तपाईँ हाम्रो आइडेन्टिटी तपाईँ हाम्रो नलेज चाहिँ सोसल कन्स्ट्रक्ट हो भने त्यसलाई हामीले कसरी चाहिँ डिकन्स्ट्रक्ट गर्न सकिन्छ, त्यसलाई कसरी च्यालेन्ज गर्न सकिन्छ, त्यसलाई कसरी ह्यामर गर्न सकिन्छ। आजको हाम्रो डिस्कसनमा हामी बाहुनको अगेन्स्टमा बोलेको होइनौँ या क्षेत्रीको अगेन्स्टमा बोलेको होइनौँ, तर एज हामी चाहिँ नेपाली चाहिँ एउटा कल्चर नेपाली एउटा कम्युनिटीको कुरा गर्दाखेरि चाहिँ एउटा डेमोक्रेटिक र एउटा इन्क्लुसिभ र एउटा रिप्रेजेन्टेसनल एउटा सोसाइटी एउटा देश एउटा नेसन चाहिँ कसरी हामी बिल्ड गर्न सक्छौँ त, चाहिँ हामी कसरी चाहिँ हाम्रो यो वेल इस्टाब्लिस सयौँ वर्ष लगाएर हाम्रो बाहुन पुरुषहरूले क्रिएट गरेको नलेजलाई हामीले कसरी डिकन्स्ट्रक्ट गर्न सक्छौँ, तपाईँ हामीले कसरी त्यसलाई ह्यामर गर्न सक्छौँ, त्यसलाई हामी कसरी च्यालेन्ज गर्न सक्छौँ, यो पोलिटिकली के गर्नुपर्छ भन्ने खालको कुरा हामी आज डिस्कसन गर्न गइरहेको छौँ। मैले अघि भनिसकेँ आजको मेरो गेस्ट हुनुहुन्छ प्रोफेसर डाक्टर महेन्द्र लावती, र महेन्द्र लावतीलाई स्वागत गरौँ सेवारो। नमस्ते सेवारो, म महेन्द्र लावती, मिचिगन स्थित कालामाजुमा रहेको वेस्टर्न मिचिगन युनिभर्सिटीमा म प्राध्यापन गर्छु डिपार्टमेन्ट अफ पोलिटिकल साइन्स। त्यहाँ चाहिँ इन्टरनेसनल डेभलपमेन्ट र कम्पेरेटिभ पोलिटिक्स बारे पढाउँछु र त्यस सम्बन्धी नै अध्ययन अनुसन्धान गर्छु। मेरो अध्ययनका विषयहरू चाहिँ लोकतान्त्रिकरण, एथनिक पोलिटिक्स आदि इत्यादि हुन्, र मैले चाहिँ नेपालमा धेरै नेपालको बारे अनुसन्धानहरू गरेर 8-10 किताबहरू, कयौँ आर्टिकलहरू, जर्नल आर्टिकलहरू, बुक च्याप्टरहरू र धेरै ओपिनियन पिसहरू पनि मैले छापेको छु। मैले नेपाल बाहेक म दक्षिण एसियामा पनि मैले फिल्ड वर्क गरेको छु र दक्षिण एसियाको बारे पनि म अनुसन्धानहरू गर्छु। मैले इन्डिया, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेशमा फिल्ड वर्क गरेको छु र ती देशहरूको केही सवालहरू सम्बन्धी पनि म आफ्नो अध्ययन अनुसन्धान गर्छु। मेरो जन्म चाहिँ नेपालको अब लिम्बुवानको पानथरको यासोक, पहिला यासोक गाविस वडा नम्बर 2 भदौरेमा भएको हो। अहिले त्यो कुम्माया गाउँपालिका 1 वडामा पर्छ, त्यहाँ भएको हो। मेरो पछि शिक्षा दीक्षा काठमाडौँमा भयो हाई स्कुलसम्म, त्यसपछि आइएससी पढेँ। आइएससी पढेपछि मैले केरलामा क्यालिकट इन्स्टिच्युट अफ टेक्नोलोजी भनेर अहिले भन्छन्, पहिला रिजनल इन्जिनियरिङ कलेज भन्थ्यो, त्यहाँदेखि आर्किटेक्चरल इन्जिनियरिङमा बिटेक गरेँ। अनि पछि चाहिँ इस्ट वेस्ट सेन्टरको फेलोसिपमा आएर हवाईमा चाहिँ मास्टर्स इन अर्बन रिजनल प्लानिङ गरेँ। मेरो पिएचडी चाहिँ युनिभर्सिटी अफ पिट्सबर्ग पेन्सिल्भेनियाबाट मैले पब्लिक एन्ड इन्टरनेसनल अफेयर्समा गरेको हुँ। मेरो विषय चाहिँ पिएचडीको डेजर्टेसन चाहिँ एक्सक्लुजनरी डेमोक्रेटाइजेसन भन्ने नेपालमा आधारित पोलिटिकल साइन्स अन्तर्गत मैले गरेको हुँ। हजुर डाक्टर महेन्द्र लावतीज्यू, तपाईँलाई मेरो क्वेसन, तपाईँले यो पिएचडीको डिसर्टेसन लेख्दाखेरि तपाईँले एक्सक्लुजनरी डेमोक्रेटाइजेसन त्यो टपिक किन तपाईँले छान्नुभयो, र तपाईँले चाहिँ रिसर्च साइट चाहिँ तपाईँले किन नेपालै छान्नु पर्यो, यसको बारेमा तपाईँ हाम्रो यो युट्युब च्यानल हेरेर बसिराख्नु भएको अडियन्सलाई केही बताइदिनुहोस् न। नेपालमा फोकस गरेको चाहिँ दुईवटा कारणले, एउटा आफू नेपाली भएको र नेपालकै राजनीतिमा आफू इन्ट्रेस्ट भएको, र अनि चाहिँ अर्को चाहिँ नेपालमा 47-48 सालमा लोकतन्त्र आएपछि नेपालमा एउटा अनौठो किसिमको राजनीतिक शास्त्रीको आँखाले हेर्दाखेरि अनौठो के देखियो भने लोकतन्त्र आयो तर प्रतिनिधित्व चाहिँ आउन सकेन विभिन्न पिछडेका समुदायहरूको, जस्तो दलितको, आदिवासी जनजातिको। लोकतन्त्रले हक अधिकारहरू दियो, लोकतन्त्र आएपछि अब विभिन्न जातीय संस्थाहरू खोले, विभिन्न जाति समुदायहरूको हक हितको सुरक्षा गर्छु, उनीहरूको प्रतिनिधित्व बढाउँछु भन्ने पार्टीहरू पनि खोले। तर वास्तवमा चाहिँ त्यतिखेर चाहिँ प्रतिनिधित्व चाहिँ कम भयो, पहिला पञ्चायतको भन्दा पनि प्रतिनिधित्व कम देखियो। त्यसले गर्दा मैले त्यो के कारणले भएको हो भनेर त्यो डेजर्टेसनमा मैले अध्ययन गरेको थिएँ, र त्यसरी एकातिर राजनीतिक हक अधिकार पाइयो तर प्रतिनिधित्व चाहिँ घटेको हुनाले चाहिँ मैले
एक्सक्लुजनरी डेमोक्रेटाइजेसन त्यो स्वतन्त्रता भएकोले मान्छेहरू बोल्न सक्ने लेख्न सक्ने सङ्गठन गर्न सक्ने हुनाले त्यो लोकतान्त्रिकरणको केही पक्षहरू देखियो तर एक्सक्लुजन चाहिँ त्यो प्रतिनिधित्व चाहिँ बढ्न सकेन भनेर मैले त्यसरी त्यसमा अध्ययन गरेको थिएँ. त्यसमा मैले चाहिँ मुख्यतया यो पोलिटिकल संरचनाहरू जस्तो त्यतिखेरको युनिटरी सिस्टम निर्वाचन प्रणाली आदि इत्यादिको चाहिँ त्यो एक्सक्लुजन हुनुमा चाहिँ कन्ट्रिब्युट गरेको छ भनेर मैले चाहिँ त्यहाँ त्यो डेजर्टेसनमा मैले पत्ता लगाएको थिएँ र त्यो लेखेपछि त्यो राम्रो एउटा मैले दुई तरिकाले गरेको थिएँ. एउटा चाहिँ सर्वे पब्लिक के अरे इलिटहरूको त्यतिखेरको मेम्बर अफ पार्लियामेन्टहरूको सर्वेको आधार र अर्को चाहिँ क्वालिटेटिभ रूपले अध्ययन अनुसन्धान गरेको आधारमा मैले त्यो डेजर्टेसन गरेको थिएँ र त्यो डेजर्टेसन चाहिँ पछि यो पब्लिक अफेयर्सहरूको एसोसिएसनमा युनिभर्सिटी अफ पिट्सबर्गदेखि बेस्ट डेजर्टेसन अवार्डको लागि पनि उनीहरूले नोमिनेट गरेको थियो. अब त्यो पाउनु अवार्ड चाहिँ पाइएन तर युनिभर्सिटीदेखि त्यो नोमिनेसन चाहिँ भएको थियो. हजुर हजुर. जुन तपाईँको त्यो डेजर्टेसनको जुन एउटा तपाईँको एक्सक्लुजनको कुरा गर्नुभयो, तपाईँको अर्को टर्म युनिटरी कुराहरू गर्नुभयो होइन, त्यो भन्दाखेरि चाहिँ हाम्रो सर्वसाधारण हाम्रो यो युट्युब च्यानल हेर्ने अडियन्सलाई बुझाउँदाखेरि त्यसलाई चाहिँ कसरी सिम्प्लिफाई गर्नुहुन्छ? जस्तो युनिटरी भन्नाले अब नेपालमा अहिले के मात्रामा त्यो एकात्मक सत्ता भनौँ न, जस्तो एकात्मक सत्तामा के हुन्छ भने सबै शक्ति केन्द्रसँग हुन्छ, केन्द्रले एउटा नीति बनाउँछ, त्यो नीति चाहिँ देशैभरि लागू गर्छ. त्यो चाहिँ त्यो व्यवस्था चाहिँ एकात्मक व्यवस्था. अब त्यसको अर्को रूप चाहिँ त्यसको विकल्पको रूपमा चाहिँ सङ्घीय व्यवस्था, जहाँ चाहिँ केन्द्रलाई पनि केही अधिकार दिएको हुन्छ साँच्चैको सङ्घीयतामा, अनि प्रदेशहरूलाई पनि बनाएर प्रदेशहरूलाई पनि केही अधिकारहरू छुट्टै अधिकारहरू दिएको हुन्छ. र सङ्घीय अवस्था व्यवस्थामा चाहिँ के हुन्छ भने प्रदेशहरूले आफ्नो प्रदेशलाई सुहाउँदो आफ्नो जनसमुदायलाई सुहाउँदो नीति नियम पनि बनाउन सक्छन्. तर एकात्मक व्यवस्थामा चाहिँ सबै केन्द्रले बनाएको हुनाले जसले केन्द्रलाई नियन्त्रणमा लिन्छ, जसले केन्द्रलाई कन्ट्रोल गर्छ, उनीहरूले आफूले देखे जाने बुझेको अनुसार नीति निर्माणहरू गर्छन्. त्यो चाहिँ उनीहरू केन्द्रलाई कन्ट्रोल गर्नेभन्दा फरक जात जाति भाषिक सांस्कृतिक समुदायहरू छन् भने उनीहरूको खिलाफमा जानु सक्छ. नेपालमा भएको पनि त्यही थियो, किनभने केन्द्रले एक किसिमको नीतिहरू बनाउने, जस्तो संस्कृत पढाउने नीतिहरू बनाउने, जबकि संस्कृत नबुझ्ने मातृभाषा संस्कृत नहुने नेपालमा धेरै ठुलो समुदाय छ. त्यसले गर्दा त्यसले चाहिँ जनतालाई बेफाइदा हुने किसिमको नीतिहरू चाहिँ ल्याउँछ. तपाईँले यहाँ रिसर्च एकदम लङ टर्म गर्नुभयो, तपाईँले विभिन्न रिसर्च साइटहरूमा जानुभएको छ, साउथ एसियन धेरै धेरै देशहरूमा जानुभएको छ, त्यहाँको लिडरहरूलाई त्यहाँको जनताहरूलाई बोथ रुलर र रुलिङ इलिट्सहरूलाई तपाईँले भेटिसक्नु भएको छ, जुन तपाईँले अघि इम्प्लाइ गरिसक्नु भएको छ. तपाईँको रिसर्चको आधारमा तपाईँको रिसर्चको थ्योरीको लेन्सले हेर्दाखेरि अथवा तपाईँको थ्योरिजहरूको लेन्जेसहरूले हेर्दाखेरि जुन नेपालको गभर्मेन्ट जुन अहिलेको कन्टेक्स्टमा भन्यो भने 2018 साल एडीको कन्टेक्स्ट अथवा 2075 साल विक्रम सम्बतको कन्टेक्स्टमा भने हामीले कस्तो खालको चाहिँ गभर्मेन्ट हामीले पाएको छौँ अथवा कस्तो खालको एउटा रुलिङ अथवा स्ट्राटेजी भएका हाम्रो गभर्मेन्ट चाहिँ हामीले पाएको छौँ जस्तो लाग्छ? न यो नयाँ संविधानले 72 सालको नयाँ संविधानले नेपालमा सङ्घीय व्यवस्था अप्नाइयो भनेर भनेको छ. तर नेपालमा एउटा दुर्भाग्यवश कस्तो सङ्घीयता अप्नायो भने प्रदेशहरूलाई हक अधिकारहरू कम दिएको छ, केन्द्रलाई केही हक अधिकार दिएको छ तर केन्द्रले अत्याधिक हक अधिकारहरू लिएको छ, अनि केही हक अधिकारहरू तल स्थानीय सरकारलाई दिएको छ. स्थानीय सरकारलाई दिएको हक अधिकार त्यो ठिकै छ, त्यो राम्रै हो, तर यो संविधानले चाहिँ प्रदेशलाई चाहिँ असाध्य कम हक अधिकारहरू दिएको छ, किनभने हक अधिकार भएन भने प्रदेशले काम गर्न सक्दैन. त्यसले गर्दा नेपालमा के चाहिँ छनक यो संहिता चाहिँ नक्कली संहिताको छनक हो कि भन्ने छनक, अब नक्कली संहिता नै नभनौँ तर छनक चाहिँ त्यो छ. त्यो मैले नक्कली संहिताको छनक किन भनेको भने अब सोभियत सङ्घलाई युगोस्लाभियालाई उनीहरू पनि त चेकोस्लोभाकिया अब पाकिस्तान छुट्टिनुभन्दा अगाडिको पाकिस्तान सबैले यिनीहरूलाई नाम त सङ्घीय थियो नि त, सोभियत सङ्घ पनि त सङ्घ हो भनेर भनिन्थ्यो, तर ती चाहिँ देशहरूमा खास सङ्घीयता अभ्यास थिएन. किनभने सोभियत सङ्घ त केन्द्रीकृत शासन प्रणाली हो, कम्युनिस्ट शासन प्रणाली, सबै शक्ति चाहिँ
केन्द्रले राख्थ्यो त्यसले गर्दाखेरि प्रदेशहरूलाई के हक अधिकारहरू दिएको थिएन त्यसले गर्दा त्यो वास्तवमा संहिता होइन फङ्सनिङ संहिता थिएन र त्यस्तो संहिताको चाहिँ के देख्यो भने त्यस्ता सङ्घीय संहिताहरू चाहिँ टुक्रिने रहेछन् किनभने नक्कली संहिताहरू किनभने सङ्घ बनाइदिएको छ प्रदेशहरू बनाइदिएको छ प्रदेशलाई हक अधिकार दिएको छैन प्रदेशहरूमा असन्तुष्टिहरू बढ्छ अनि प्रदेशहरूमा असन्तुष्टि बढेपछि चाहिँ कुनै पछि ठुलो क्राइसिस आयो भने चाहिँ प्रदेशहरू छुट्टिन सक्छन् त्यसको उल्टो चाहिँ तपाईँ प्रदेश पनि बनाउनु भयो प्रदेशलाई पनि हक अधिकार दिनुभयो भने मान्छेहरू तिनीहरू अल्मलिन्छन् किनभने उनीहरूले आफ्नो लागि आफै नीति निर्माण बनाउन थाल्छन् चाहेको अनुसार जनताले चाहेको अनुसार स्कुलको शिक्षादेखि लिएर अन्य नीतिहरू बनाएपछि जनताहरू त्यसमै अल्मलिन्छन् किन सर्वसाधारण जनताको चाहना चाहिँ के हुन्छ भने सकेसम्म आफ्नो परिवारको राम्रो गरौँ छोराछोरीलाई राम्रो स्कुलमा पठाउँ राम्रो घर बनाऊँ राम्रो गाडी चढौँ वा पहिलाको आफ्नो जे अवस्था छ त्योभन्दा उच्च पहिलाको भन्दा प्रगति गरौँ भन्ने धारणा हुन्छ सङ्घलाई प्रदेशहरूलाई अधिकार दियो भने त्यो व्यवस्था गर्न सक्छन् तर यदि प्रदेशलाई अधिकार दिएन भने त्यस्ता कुरोहरूमा कमी आउँछ जनतामा असन्तुष्टि बढ्दै जान्छ र अन्ततोगत त्यस्ता नक्कली संहिताहरू संसारमा टुक्रिएका छन् त्यसले गर्दा मलाई एउटा नेपालमा डर लाग्ने के हो भने अहिलेको संहितामा त्यो नक्कली संहिताको छनक आएको छ प्रदेशहरूलाई हक अधिकार दिएको छैन नाम मात्रको प्रदेश बनाइएको छ तर प्रदेश भनेर एउटा इकाइ त निर्माण भयो नि भनेपछि त्यो प्रदेशका मान्छेहरू असन्तुष्ट भएर भोलि विद्रोह पनि गर्न सक्छन् त्यसले गर्दाखेरि त्यो सम्भावनाहरू छ तपाईँ पोलिटिकल साइन्सको एक्सपर्ट हुनुहुन्छ तपाईँ रिसर्चर हुनुहुन्छ तपाईँ लोकल र ग्लोबल्ली एउटा रिकग्नाइज एउटा स्कलर हुनुहुन्छ तपाईँको विचारमा नेपालमा यसरी नेपाली सर्वसाधारण जनताहरू अथवा हामी तमाम जनताहरूलाई यसरी एउटा फियर आउनुको मेन कारण किन हो र यो हाम्रो फियर आउनुको ल्याउनुको चाहिँ जिम्मेवारी को छ त यसमा दोषी चाहिँ के देखियो भने मुख्यत यो दुईवटा ठुला पार्टीका बाहुन नेताहरूको चाहिँ दोषी देखियो मैले बाहुन नेताहरूभन्दा धेरैलाई असजिलो फिल हुन्छ तर उनीहरूकै दोषी देखियो यो चाहिँ के चाहिँ भइदियो भने जस्तो पहिलो संविधान सभाको निर्वाचन भयो पहिलो संविधान सभामा पहिचानवादी भनेर जुन चाहिँ हामीले दसवटा वा दसवटा भन्दा बढी प्रदेशहरू बनाउने र उनीहरूलाई अधिकार दिने भने जुन किसिमको त्यो चाहना थियो त्यो उनीहरूको त्यो समुदायको वा त्यो उसको चाहिँ पक्षधरहरूको द्वितीयभन्दा बढी बहुमत थियो तपाईँ दुईवटा ठुलो पार्टी भन्नुभयो यसमा चाहिँ हाम्रो सामान्य हाम्रो त्यो युट्युब च्यानल हेर्ने अलिकति भन्दैन नेपाली काङ्ग्रेस र त्यो तत्कालीन त्यतिखेरको नेकपा एमाले एमाले र नेपाली काङ्ग्रेस उनीहरू दुईवटा पार्टीहरूलाई चाहिँ यो चित्त बुझिरहेको थिएन त्यतिखेर नेपाल कम्युनिस्ट नेकपा एमालेकै आदिवासी जनजाति मधेसी सांसदहरू नेपाली काङ्ग्रेसकै आदिवासी जनजाति मधेसी सांसदहरू माओवादीकै मधेसी आदिवासी जनजाति र क्षेत्रीय बाहुन सांसदहरू सबैले चाहिँ यो पहिचानसहितको संहिता दसवटाभन्दा बढी प्रदेश बनाउनुपर्छ र प्रदेशहरूलाई चाहिँ शक्ति दिनुपर्छ भन्ने पक्षधरहरूको द्वितीयभन्दा बढी थियो जनसङ्ख्या तर यो हाम्रो नेपाली काङ्ग्रेसका र एमालेका नेताहरूले चाहिँ होइन संविधान जस्तो कुरो सहमति अनुसार गर्नुपर्छ भनेर यो उनीहरूले मुद्दालाई पछि धकेलेको धकै गरे अन्ततोगत गएर उनीहरूले संविधान सभाको बैठक 10-12 पल्टसम्म यो पोस्टपोन गरे यो इस्युलाई विवाद भयो विवाद त कसरी छुट्याउने भन्दा अन्तरिम संविधानले विवाद सकेसम्म मिलाउने मिलेको छैन भने चाहिँ फुल हाउसको फ्लोरले त्यसलाई टुङ्गो गर्ने भन्ने व्यवस्था थियो त्यो गर्दाखेरि चाहिँ पहिचानसहितको संहिता आउँछ भनेर उनीहरूले त्यो टारेको टारे गरे अन्तमा लास्ट डेसम्म पनि अनेक माग हुँदाखेरि पनि 10 पल्ट त्यो संविधान सभा पोस्टपोन भयो र अन्तमा त्यसलाई चाहिँ त्यो डिजल्भै गरे भनेपछि त्यहाँ उसको मत के अरे पहिचानसहितको संहिताको जुन द्वितीय बहुमत थियो उनीहरू त्यो हाउस चाहिँ त्यो कन्स्टिट्युएन्ट एसेम्ब्लीले डिजल्भ गरे अनि निर्वाचनमा के हुन्छ भने एउटा साइकलमा एउटा पक्षले जित्छ अर्को साइकलमा अर्को पक्षले जित्छ र नेपालमा अब पहिलो संविधान सभामा
पहिचान पक्षधरले जितेका थिए, दोस्रो संविधान सभामा गैर पक्षधरहरूले पहिचानधर पक्षधरहरूले जिते. त्यतिखेर चाहिँ उनीहरूले चाहिँ हतार हतारमा है भूकम्प आयो अब रिकन्स्ट्रक्सन गर्नुपर्छ भनेर हतार हतारमा चाहिँ संविधान लेखे. त्यो संविधान लेख्ने पनि त्यतिको जुन कन्टेन्सियस संविधानमा त के कुरा विवादस्पद कुराहरू थिए नि, ती विवादस्पद कुरोहरू सुल्झाउने 10-12 मान्छेहरू लागेका थिए. त्यो छलफल गर्ने, सुल्झाउने, ड्राफ्ट गर्ने र अन्ततमा शीर्ष नेताहरूले त्यो ऊ गर्ने के अरे त्यसमा फाइनलाइज अप्रुभ गर्ने. त्यसमा 10-12 नेता थिए. नारायण काजी बाहेक अरू सबै प्रायःसो पुरुष बाहुन नभए क्षेत्रीयहरू थिए मात्रै. उनीहरूले त्यो अन्तमा गयो. अनि त्यो पनि हतार हतारमा त्यस त्यतिखेर अनि जनजाति महासङ्घ जस्तोका नेताहरूले चाहिँ उनीहरूले के अरे त्यो एमेन्डमेन्ट लगे र त्यो जनजाति नेताहरूले के भन्छ भने हाम्रो नरेन्द्र कुमार पेम्बा भोटेहरू के भन्छन् भने उनीहरूले त्यो एमेन्डमेन्ट दर्ता गरेपछि उनीहरू फोन स्विच अफ गरेर भागे अरे. किन नेताहरूले त खोज्छन् उनीहरूलाई, अनि दुई पाताल खोजेर उनीहरूलाई पत्ता लगाएर तिमीहरू यो एमेन्डमेन्ट फिर्ता लिन्छौ कि नत्र तिमीहरूबाट पार्टीदेखि निकालौँ भनेर निकालौँ भनेपछि हामी पार्टीदेखि चाहिँ निस्कन सक्न सकेनौँ. त्यसले गर्दा हामीले फिर्ता लियौँ. एमेन्डमेन्ट फिर्ता लिएपछि अनि दुई तिन दिनमा लगभग एक दुई दिनमा दुई दिन जतिमा चाहिँ लगभग 300 भटाभर चाहिँ उनीहरूले पास गरे. भनेपछि यो कुनै पनि हालतमा यो लोकतान्त्रिक प्रक्रिया यो पार्टिसिपेटरी मेथडदेखि यो संविधान आएको होइन. संविधान प्रमुलगेट गर्दाखेरि के अरे घोषणा गर्दाखेरि उनीहरूलाई यति डर थियो कि त्यो संविधान सभालाई आर्मीले उनीहरूले घेराउ गरे. हजुर र यो अनि उनीहरूले भन्छ नि हामीले एकदम जनतासँग कन्सल्ट पनि गरौँ भनेर दुई दिन चाहिँ उनीहरू गाउँतिर गए होइन. नेताहरू गाउँतिर गए के अरे सदरमुकामहरूमा गएर उनीहरूले छलफल गरे. जम त्यो कुन समयमा गरे भने त्यो बर्खाको समयमा. किन बर्खाको समय नेपालमा कस्तो हो भने जनताहरू के अरे खेतीपातीमा व्यस्त हुन्छन्. नेपालमा अहिलेसम्म बर्खाको समयमा कहिले पनि चुनावै भएको छैन किन जनताको पार्टिसिपेसन कम हुन्छ. तर यी नेताले हतार हतारमा उनीहरूले आफूले भनेको कुरोहरू ल्याउनुको लागि यसरी आफैले मात्र निर्णय गरे, आफैले छलफल गरे, आफैले निर्णय गरे, आफैले ड्राफ्ट गरे, अनि अन्य सांसदहरूले चाहिँ तिमीहरू यसलाई सही गर्छौ कि यसलाई भोट गर्छौ कि पार्टीदेखि निकालौँ भनेर कसैलाई फकाएर कसैलाई चाहिँ पछि हामी संशोधन गरिहाल्छौँ भनेर कसैलाई फकाएर कसैलाई तर्साएर अनि अहिले गफ दिन्छन् हामी 90% पुग्यौँ भनेर. त्यो 90% भनेको कस्तो हो भने सदाम हुसैनले 90% भोट ल्याउने जस्तै हो क्या. जब तपाईँ कसैले 90% मैले भोट ल्याएँ सपोर्ट पाएँ भनेर भन्छ त्यहाँ एकदम हामी चनाखो हुनुपर्छ. त्यहाँ कुछ दालमा कुछ काल आयो भनिन्छ नि हिन्दीमा. हजुर जस्तो तपाईँलाई म उदाहरण दिन्छु. श्रीलङ्कामा 1972 र 1978 दुईवटा संविधान बन्यो होइन. पहिलाको संविधान चाहिँ ब्रिटिसले दिएको संविधान थियो. त्यसपछि उनीहरूले आफ्नै संविधान बनाउनु भनेर 1972 र 78 त्यतिखेर तामिलहरूले पनि त्यहाँ बोइकट गरे त्यो तामिलहरू. तर त्यहाँ पनि सिन्हाली बुद्धिस्टहरूले ठुलो हामीसँग बहुमत छ भनेर उनीहरूले बहुमतको रूपमा उनीहरूले पास गरे 1972 पनि. अनि 1972 त पछि मात्र बोइकट गरे तामिलले त्यो संविधान ल्याउने बेलामा. 1978 सुरुदेखि नै प्रोसेस बोइकट गरे. अनि ठ्याक्कै नेपालमा जे देख्यो नि त्यहाँ पनि मलाई एक्ज्याक्टली कति पर्सेन्ट बहुमत उनीहरूले पास गरे थाहा छैन, इन्डोर्स गरे लगभग त्यहाँ 70-80% चाहिँ ऊ गरेको छ भनेपछि. अनि के हो त्यसको लगत्तै 83 चाहिँ त्यहाँ त ठुलो के अरे लडाइँ भयो. लगभग 1,00,000 जति मान्छे मरे. त्यसले गर्दा अहिले नेपालमा एक थरीको त होइन, यो त पार्टिसिपेटरी हो. हामी 90% मान्छेले यसलाई सही गरेको छ भनेको चाहिँ त्यो उनीहरू श्रीलङ्का गएर बुझे हुन्छ क्या. त्यस्तो कृत्रिम 90% जबरजस्ती बनाएको 90% द्वन्द निम्त्याउँछ. नेपालमा पनि मधेसी पार्टीहरूले बोइकट गरेका थिए, के आदिवासी पार्टीहरूले बोइकट गरेका थिए. अब अहिले उनीहरू अल्पमतमा थिए, उनीहरूले सकेनन्. श्रीलङ्कामा पनि त तामिलले त सकेन नि त. तर अन्त त के भयो त त्यहाँ 30 लामो जनयुद्ध भयो, ठुलो सिभिल वार भयो होइन, जहाँ 1,00,000 मरे. त्यसले गर्दा नेपालमा चाहिँ यो हाम्रो विशेष गरी चाहिँ यो रुलिङ समुदायको चाहिँ दुईवटा कारणले जस्तो लाग्छ कि मलाई उनीहरूले यस्तो फटाइ गर्छन्. एउटा चाहिँ भइआएको छोड्न उनीहरूलाई गाह्रो भइरहेको छ, चलिआएको आफूले अब एकलौटी जस्तो अब खाइआएको उनीहरूले अरूसँग सेयर गर्न असाध्य उनीहरूले त्यो हिचकिचाट गरिरहेका छन्.
अनि अर्को चाहिँ पक्ष चाहिँ के छ भने उनीहरूमा एउटा डर पनि छ कि जस्तो लाग्छ के उनीहरू अल्पमतमा छन् अनि हामीले पावर छोड्यौँ भने हाम्रो त खतमै हुने हो कि हामीलाई खतमै पार्ने हो कि भन्ने किन यो कुरा श्रीलङ्कामा पनि उनीहरूले चर्चा गर्छन् क्या यो एकाडेमिकहरूले श्रीलङ्कामा सरस्वती हेर्दा सिन्हालीहरू ठुलो बहुमत छ लगभग 74-75% छन् तर त्यहाँ श्रीलङ्कामा सिन्हालिजहरूमा एउटा के डर छ अरे भने उनीहरू उत्तरतिर हेर्छन् रे क्या अनि त्यहाँ श्रीलङ्काको तामिललाई मात्र देख्दैनन् रे उनीहरूले तामिलनाडुको तामिललाई पनि देख्छन् रे क्या अनि त ओहो हामीलाई बिताउने भयो त्यसले गर्दा यिनीहरूलाई केही दिनुहुन्न सबै कुरा हामी नै राख्नुपर्छ हामीले यिनीहरूलाई दिन थाल्यौँ भने यिनीहरूले हामीलाई बिताउने भयो उडाउने भयो नेपालमा पनि मेरो विचारमा त्यस किसिमको इनसेक्युरिटी त्यो हुन्छ त्यो बाहुन साथीहरूमा त्यो देखिन्छ त्यो हुन्छ र त्यसको पनि कुरा गर्ने भयो एउटा इन्टरनेसनल रिलेसन्समा एउटा टर्मै छ क्या त्यो चाहिँ राज्यहरूको व्यवहार सम्बन्धी र केही एकाडेमिकहरूले त्यो इथनिक ग्रुप्सको व्यवहारसँग पनि स्टडी गरेका छन् जस्तो त्यो चाहिँ सेक्युरिटी डिलेमा भनेर भन्छ इन्टरनेसनल उसमा सुरक्षाको डिलेमालाई के भन्ने दुविधा यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न हाम्रो त्यसलाई सुरक्षाको दुविधा अब देशहरू भएको जहाँ चाहिँ अब कुनै माथिल्लो सोभरेन देशहरू भएको ठाउँमा राज्यहरू भएको ठाउँमा त राज्यभन्दा माथि त केही छैन भनेपछि त राज्यहरूले आफ्नो सेक्युरिटी आफै गर्नु पर्यो अर्कोले आएर त जोगाइदिँदैन त्यसो भएपछि एउटा राज्यले आफ्नो सेक्युरिटीको लागि उसले आर्मी राख्छ अरे के सेना राख्छ सेना बढाउँछ सामानहरू के अरे गोलीगट्ठाहरू जम्मा गर्छ ऊ गर्छ अरे उसले त्यो आफ्नो लागि गरेको आफ्नो सुरक्षाको लागि तर छिमेकीले देख्यो भने त ओहो त्यसले त सेना बढायो त्यसले त गोलीगट्ठाहरू किन्यो भोलि यसले मलाई एट्याक गर्ने पनि हो कि भनेर छिमेकीले सोध्छ अरे अनि त्यहाँदेखि छिमेकीले पनि अब त जोगिनु पऱ्यो नि त सिक्योर हुनु पऱ्यो नि अनि उसले पनि सेनाहरू थप्छ अरे उसले पनि त्यो गोलीगट्ठाहरू किन्छ अरे त्यो देखेर अर्को तर्सिन्छ अरे अनि अर्को तर्सिन्छ अरे अनि के हुन्छ अरे त्यसले त त्यो स्पाइरल हुन्छ अरे क्या नियत चाहिँ आफ्नो सुरक्षाको लागि गरेको तर अर्को देखेर तर्सिन्छ अर्कोले पनि सुरक्षा बढाउँछ उसले बढाएको सुरक्षा देखेर म पनि फेरि सुरक्षा बढाउँछु होइन त्यसले त बढाए अब त मलाई सुरक्षा हुनुको लागि अझै थप्नुपर्छ भनेर अनि त्यो चाहिँ त्यसले गर्दा नियत चाहिँ सेक्युरिटी बढाउनुको लागि सुरक्षा बढाउनुको लागि तर अन्तत गते त्यसले रिजल्ट चाहिँ के दिन्छ अरे भने सबैको इनसेक्युरिटी बढाउँछ असुरक्षा बढाउँछ किन गोलीगट्ठा धेरै भयो सेना धेरै भयो होइन सबैको भएपछि भोलि लडाइँ हुनसक्छ नि त त्यस्तै नेपालमा पनि मलाई चाहिँ के भएछ भने हाम्रो विशेष गरी यो रुलिङ कम्युनिटी यो अरूमा पनि छ यो रुलिङ कम्युनिटीमा मात्र होइन अरू जाति समुदायमा पनि छ तर रुलिङ कम्युनिटीमा चाहिँ के छ भने हामीले एकपल्ट छोड्यौँ भने यिनीहरूले हामीलाई लखेट्ने हुन् कि यिनीहरूले हामीलाई के गर्ने हुन् कि भनेर अनि जाल झेल जसरी हुन्छ यो नेपालको अहिलेको नयाँको संविधान जाल झेलबाट आएको संविधान यो जाली झेली संविधान र उनीहरू त्यो हदसम्म किन गए त भन्दाखेरि चाहिँ मेरो विचारमा उनीहरूमा भएको इनसेक्युरिटी र नेपालमा उनीहरूमा एउटा इनसेक्युरिटी हुनुको कारण उनीहरूको जनसङ्ख्या पनि सानो छ होइन उनीहरूको मात्र खस आर्यको जोड्दाखेरि लगभग 31% हो अब बाहुनको मात्र जोड्दाखेरि त बाहुन 12% मात्र हो क्षेत्रीहरू 17% हुन् अब दलित मधेसी र आदिवासी जनजाति जोड्दाखेरि दुईथै नागिहाल्छ होइन त्यसले गर्दा नेपालमा चाहिँ थप त्यो जनसङ्ख्याको डेमोग्राफिक जनसङ्ख्याको अवस्थाले पनि उनीहरूलाई त्यो तर्साएको हुनसक्छ त्यो इनसेक्योर हुनसक्छ र फेरि कस्तो हुन्छ भने अब सबैले त अन्याय गर्दैनन् कसै पनि कुनै पनि जाति सबैले अन्याय गर्दैनन् तर कहिले कहिले अब पावर भएको मान्छेले बढी अन्याय गर्छ पावर जोसँग छ त्यो बाहुनहरू मात्र होइन लिम्बूमा पावर होस् वा मधेसीमा पावर होस् पावर भएपछि उसले अन्यायहरू गर्ने उसलाई बढी अवसरहरू हुन्छ जे भए पनि यो के हुँदो रहेछन् उनीहरूमा इनसेक्युरिटी छ होइन तर त्यो इनसेक्युरिटी हुनुको एउटा अर्को तेस्रो पक्ष चाहिँ मैले भन्नु खोजेको पावरमा छन् पावरमा थिए अहिले पनि छन् पावर भएपछि पावर मिसयुज गरिन्छ कसै कसैले गर्छन् सबैले मैले सबै बाहुनले सबै क्षेत्रीले भनेर भन्नु खोजेको होइन मेरो पावरमा भएका केहीले सब पावरमा भएका सबैले पनि केहीले चाहिँ गरेका छन् तर उनीहरूलाई अनि त्यो अब हामीले यस्तो गरेको छौँ थाहा छ अनि भोलि त्यसको प्रतिकार आउने हो कि त्यसको लागि कारवाहीमा परिने हो कि
आदि इत्यादि भन्ने त्यो विभिन्न कारणले गर्दा पनि उनीहरूमा चाहिँ त्यो आएका छ होला. अब म तपाईँलाई एउटा कुरो म इन्ट्रेस्टिङ एउटा कुरो अब त्यो प्रिन्सिपली चाहिँ थ्योरी थ्योरिटिकली चाहिँ मलाई आफूलाई थाहा भएको तर मैले बङ्गलादेशमा चाहिँ मैले एउटा कुरो चाहिँ यो एउटा एउटा बङ्गलादेशमा भएको अनुभवले चाहिँ त्यो म एकदम प्रष्ट रूपले त्यो बुझाउनु पनि सकिन्छ क्या सर्वसाधारणलाई म त्यो कुरा भन्छु. पावर भएको मान्छेले कसरी नेपालमा भन्छ नि एउटा कि त आदिवासी जनजातिहरू यिनीहरू रक्सी खाने लठुवा हुन् यिनीहरूको बुद्धि छैन अनि अर्को क्षेत्रीय बाहुनहरू बाठा हुन् यताउति विशेष गरी बाहुनहरू पढे लेखा बाठा हुन् भनेर एउटा भनिन्छ. तर अर्को पछिले त फेरि के भन्छ भने अब मधेसीहरूले आदिवासी जनजातिहरूले दलितहरूले त यो बाहुनहरूलाई यिनीहरू त जाली हुन् यिनीहरू त लोभी हुन् भनेर भन्ने नेपालमा त्यो प्रिजुडिसहरू प्रशस्त छ होइन. तर यो कस्तो हुँदो रहेछ भने म अब कुनै पनि जात त्यो जात भएकै हुँदा ऊ बाठो हुने वा ऊ लाटो हुने वा ऊ लोभी हुने वा ऊ षड्यन्त्रकारी हुने हुँदैन. त्यसले गर्दा म पहिला यो बाठोको बारे म तपाईँलाई म मिथको कुरा गर्छु. मैले मेरो किताबमा पनि लेखेको छु. नेपालमा के भन्छन् भने एक थरीका मान्छेहरूले चाहिँ तिमीहरू मुलाहरू पढ्दै पढ्दैनौ झाँखाएर बस्छौ होइन जनजाति आदिवासी जनजातिलाई भन्दाखेरि अनि हाम्रो आरिस गरेर हुन्छ हामी त पढ्छौँ मेहनत गर्छौँ अनि त्यसले गर्दा यी माथि माथि पुगेका छौँ भनेर भन्छन्. तर त्यो पनि एउटा भ्रम मात्र हो. त्यो भ्रम किन हो भने मैले अघि पनि भने संसारमा धेरै अनुसन्धानले के देखाइसकेको छ भने कुनै जात मा पढ्ने बित्तिकै कोही बाठो पनि हुँदैन कोही लाटो पनि हुँदैन. तर त्यसको पुष्टि नेपालको सन्दर्भमा हामी मेची वारी र मेची पारी कभर गरौँ हेरौँ दाँझौँ. मेची पारी पनि बाहुन छन् मेची पारी पनि आदिवासी जनजाति छन् मेची पारी पनि पहाडे दलितहरू छन्. मेची पारी चाहिँ पवन चामलिङ चिफ मिनिस्टर बन्न सक्ने त्यहाँ बाहुन भण्डारी पनि भएका थिए. मेची पारी त्यो गोर्खाल्यान्ड चाहिँ हाम्रो सुभाष घिसिङले नेतृत्व गर्ने पछि मदन तामाङहरू विमल गुरुङहरूले गर्न सक्ने भन्छ मेची पारी चाहिँ लिडरसिप लिनु सक्ने त्यहाँ सबै नेपालमा जे छ त्यो त्यहाँ पनि छ. बाहुन पनि छन् क्षेत्री पनि छन् ऊ पनि छन् जनजाति त्यहाँ जाँड रक्सी पनि खान्छन् त्यहाँको लाहुर पनि जान्छन् होइन इन्डियन आर्मीमा ठुलो लाहुर पनि जान्छ त्यहाँ चाहिँ हुनु सक्ने. यता मेचीवारी आएपछि त्यही स्टकका मान्छेहरू त्यही जातका मान्छेहरू कहीँ पनि पुग्नु नसक्ने उनीहरू चाहिँ अल्झे हुने जडाया हुने बुद्धि नभएका हुने त्यो कदापि होइन. खालि फरक के मेचीवारी र मेचीपारीमा फरक के छ भने मेचीवारीमा संरचनाले नियम कानुनले आदिवासी जनजातिलाई पढ्नबाट पछाडि धकेल्यो अनि डिस्क्रिमिनेसनहरू गरेका छन् जेलमा हालिदिएको छन् होइन त्यसले गर्दा त्यो संरचनाले उनीहरूलाई पछाडि धकेलिरहेको छ. मेची पारी त नेपाली नेपालीको बिचमा छ संरचनाले एउटालाई माथि धकेल्ने अर्कोलाई तल धकेल्ने गरेका छैन बरु त्यहाँ उनीहरूलाई घाटा लागेको छन् सबैलाई बङ्गालको नियमले घाटा लागेको होला तर आपसमा नियममा एउटाले एउटालाई माथि लाने तल गरेका छैन अनि त्यसो गर्दा घरि भण्डारी चिफ मिनिस्टर बन्यो सिक्किममा अहिले पवन चामलिङ छ सबै हुन्छ भनेपछि चाहिँ धेरै मोनोपोली चाहिँ के अरे यो मेचीवारी चाहिँ यो राज्यले यस्तो नियम कानुनहरू बनायो यो संविधान यस्तो किसिमको बनायो त्यसले चाहिँ एउटा जाति विशेषलाई चाहिँ अगाडि बढ्न सहयोग गरिरहेको छ अरू जाति विशेषलाई चाहिँ पछाडि बस्न धकेलिरहेको छ वा उनीहरूलाई अगाडि जानबाट रोकिरहेको छ. त्यसले गर्दा त्यो जात समुदायको विशेषताले गर्दाखेरि होइन त्यो नियम कानुन राज्यको स्कुल सम्बन्धीको नियम कानुन जस्तो अब कर्मचारी तन्त्रमा किन बाहुनहरू बढी छिर्छन् किन लिम्बू राईहरू गुरुङ मगरहरू कम छिर्छन् किन नेपाली भाषामा जाँच लिइन्छ एउटा गैर मातृभाषीले मातृभाषीको भाषामा भएको प्रतिस्पर्धामा त हामी गर्न सकिँदैन नि त एक दुईजना आकल झुकल हुन्छन् तर समग्रमा त सक्दैन नि त किन त्यो पक्षपाती यो पक्षपाती रूपले चाहिँ त्यो कानुन बनाइएको छ क्या पक्षपाती तरिकाले जाँच लिइन्छ एउटालाई चाहिँ पास हुने अर्को चाहिँ फेल हुने किसिम तरिकाले जाँच लिएको छ त्यसले गर्दाखेरि बाहुनहरू पुग्छन् किनभने जस्तो म तपाईँलाई मेरै उदाहरण भन्छु म स्कुलमा पढ्दाखेरि अरू सबै विषयमा राम्रो थिएँ नेपालीमा अलिकति म कमजोर थिएँ क्या अनि मैले एउटा मेरो साथीहरूलाई सोधेँ के यो नेपालीमा अलिकति अझ राम्रो नम्बर ल्याउने के गर्नुपर्छ भनेर भन्दाखेरि उनीहरूले भने ए त्यो
रामायण सामानको कथाहरू घुसाइदिनु नि महाभारतको कथाहरू घुसाइदिनु पर्छ नम्बर आइहाल्छ भन्थ्यो प्रायः मेरो घरमा न रामायण पढिन्छ न महाभारत पढिन्छ न के पढिन्छ न गीता हुन्छ भनेपछि म त त्यो प्रतिस्पर्धै गर्न सक्दिनँ नि साकेलाको बारे सोधोस् न उनीहरूले होइन उधौलीको बारे सोधोस् न के अरे यो लोसारको बारे सोधोस् न अन्त चाल पाइन्छ नि त होइन तर यहाँ त खालि एउटैको भाषा एउटैको धर्म एउटैको भाषामा भएको हुनाले त्यसरी चाहिँ पक्षपात भएर चाहिँ एक किसिमको मान्छेहरू पछि परेका हुन् अर्को किसिमको मान्छेहरू अगाडि बढेका हुन् अनि अर्को चाहिँ कुरो चाहिँ म तपाईँलाई अर्को यसकै अर्को पछि मैले बङ्गलादेशमा अनुभव गरेको नेपालमा आदिवासी जनजातिहरूले दलितहरूले इभन मधेसीहरूले यो बाहुनहरू असाध्यै लोभी बाहुनहरू असाध्यै जाली हुन्छन् जहाँ पनि फटाइ गरिहाल्छन् भनेर भनिन्छ नि त्यसमा पनि त्यो जातको कारणले चाहिँ होइन बाहुन भएको नाताले ऊ जन्मजात फटा भएर निस्किने होइन खालि के हुँदो रहेछ भने चाहिँ यदि जो कुनै जातसँग पावर छ भने उसले फटाइ गर्न सक्छ जस्तो मैले ढाकामा बङ्गलादेशमा गएर एउटा त्यहाँको हिन्दूहरू त्यहाँ त माइनोरिटी हुन् त्यहाँको त्यो हिन्दू अल्पसङ्ख्यक एक्टिभिटीसँग कुरा गर्दाखेरि उसले के भन्यो भने यो मुस्लिमहरू त यस्तो लोभी हुन्छ मुस्लिमहरू यस्तो जाली हुन्छन् भनेर भन्यो त्यो कुरो मैले नेपालमा मैले त मुस्लिमको बारे सोधेँ सुनेको होइन कि बाहुनको बारे सुनेको होइन नेपालहरू सुनिन्छ नि बाहुनहरू जाली हुन् बाहुनहरू लोभी हुन् अनि मैले त त्यही कुरो त्यहाँ बाहुनले भनिरहेको छ मुस्लिमको अगेन्स्टमा अनि मैले कसरी हो भनेर भन्दाखेरि उसले भन्यो क्या यो मुला हिन्दूहरूलाई के अरे यो मुस्लिमहरूलाई हाम्रो जग्गामा आँखा लाग्यो भने उसले झगडा सुरु गर्छ अरे अनि झगडा सुरु गरेपछि त्यो झगडा भयो भने हामीले चौकीमा पुल के अरे दर्ता मुद्दा लग्यौँ भने दर्ता गर्दैन हाम्रो उनीहरूले लग्यो भने गर्छ अनि हामीलाई मुद्दा हराउँछ अनि उनीहरूले हडप्छन् त्यसरी अनेक न्यू झिक्छन् हाम्रो छोरी चेला जिस्काइदिन्छन् ऊ गर्छन् अनि झगडा झिक्छन् अनि झगडा झिकेपछि सबै उनीहरूको मात्र मुद्दा जित्छन् उनीहरूको मात्र पुग्छ त्यसले गर्दा यिनीहरू लोभी पनि हुन् किनभने हाम्रो जग्गामा आँखा लाउँछन् यिनीहरू जाली पनि हुन् किनभने हामीलाई जाल झेलमा फसाउँछन् भनेर भन्थ्यो जो चाहिँ नेपालमा पनि त्यो कुरोहरू धेरै चर्चा गर्छ जस्तो कापलालले नै लिम्बूहरूको बारेमा लिम्बू र बाहुनहरूको सम्पर्कमा जग्गाको बारे मुद्दा लगाइन्छ गाउँमा अनि त्यो जिल्लामा जान्छ जिल्लामा चाहिँ बाहुनहरूको कर्मचारी हुन्छन् उनीहरूसँग मिलेर मुद्दा जित्दिन्छ मैले पढेको भनेर त्यो त्यसरी लेखेका छन् भनेपछि नेपालमा पनि त्यो देखियो बङ्गलादेशमा पनि देखियो बङ्गलादेशमा त्यो मुस्लिमले गर्दा रहेछन् नेपालमा त्यो के अरे बाहुनहरूले गरेको छन् भनेर त्यो कापलानले मात्र होइन है अर्जुन गुणरत्नले थारूहरूको बारे लेखेको छ हुँदाहुँदा दिल्लीराम दाहाल आफै बाहुनले धिमालहरूको सम्बन्धी लेख्दाखेरि केही बाहुन फटाहरूले धिमालहरूलाई झुक्क्याएर जग्गा जग्गा हडपेको छ भनेर धिमाल सम्बन्धी किताबमा लेखेका छन् भनेपछि त केहीले त गरेका छन् नि सबै बाहुनले गरेका छन् केहीले गरेका त्यो किन गर्न सक्यो भने चाहिँ उनीहरूसँग राज्य छ उनीहरूको जाति चाहिँ कर्मचारी तन्त्रमा छन् र उनीहरूलाई सहजता भयो राज्यको आडमा उनीहरूले लोभ गरे जाल झेली गर्न सके त्यसले गर्दा त्यो राज्यको पहुँच चाहिँ त्यो गर्छ र अहिलेको नयाँ संविधानमा भएको पनि कारण थियो उनीहरूले किन गरे उनीहरूसँग सेना छ उनीहरूसँग पुलिस छ उनीहरूसँग ब्युरोक्रेसी छ उनीहरूसँग सबै छ उनीहरूसँग मिडिया छ मिडियाले एक किसिमको भ्रमहरू फैलाइदिन्छ भ्रमहरू फैलाइदिएपछि अनि एक किसिमको वातावरण बन्छ होइन अनि उनीहरूले त्यो जाल झेल गरेर ल्याएको संविधान चाहिँ संसारको सर्वोच्च भनेर हल्ला गर्न थाल्छन् अनि हो किन हो जस्तो बनाइदिन्छन् त्यसले गर्दा यो सबै यो जाल झेल गर्ने चाहिँ जुन चाहिँ जाति र समुदायसँग शक्ति हुँदा रहेछ शक्ति हुनेले चाहिँ फटाइ गर्ने गरेका हुन् भनेपछि नलेज चाहिँ त्यसरी कन्स्ट्रक्ट गरिँदो रहेछ सोसाइटीमा होइन त्यसरी नलेज चाहिँ डिस्ट्रिब्युट गरिन्छ र त्यहाँको आदिवासीहरू त्यहाँको माइनोरिटीहरू चाहिँ हामी चाहिँ यस्तो खालको मान्छे हौँ भन्ने र यो रुलिङ इलिट्सहरू चाहिँ अपर लेभलको हुन् भन्ने खालको चाहिँ नलेज चाहिँ कन्स्ट्रक्ट त्यसरी भएको छ जस्तो नेपालमा पनि अहिले के आदिवासी जनजाति आफैले हामी त लाटा हौँ हामी त अल्छी हौँ हामी त रक्सी खाएर बस्ने अनि कहाँ आरिस गरेर हुन्छ त्यो किनभने त्यो मिडियाले फुकेको फुकै छ तपाईँ टेक्स्ट बुकमा पढ्नु स्कुलमा पढायो त्यसै किसिमको कुराहरू पढाइन्छ मास्टरले त्यही किसिमको 10 दोहोऱ्याउँछ बाहुनहरूसँग झगडा भयो उनीहरूले त्यही किसिमको तर्क गर्छन् गर्दा गर्दा 10 भन्दा त बा हो कि जस्तो पनि लाग्छ नि किन जाँड पनि खाएकै छ लौर पनि गएकै छ होइन अनि पछि पनि परेकै छ भने एउटै समुदाय जाँड पनि खान्छ लौर पनि जान्छ पछि पनि पर्छ भने त्यो तिनवटा सँगै एउटै कारणले गर्दा हो कि भन्ने त्यस किसिमको भ्रमहरू नेपालमा व्यापक छ तर त्यो निश्चित रूपले हुँदै होइन यो हाम्रो नेपालको कन्टेक्स्टमा
जुन यस्तो इस्युजहरू छन् यस्ता हाम्रो प्रब्लमहरू छन् अन त्योहरू त्यो प्रब्लमहरू चाहिँ एकदम तपाईँको पर्मानेन्टली आइरहेका छन् र यस्तो प्रब्लमहरू चाहिँ सल्युसन गर्नको लागि नेपाली जनताहरूले अथवा तपाईँ हामीहरूले कुन लेभलमा गएर त्यसलाई हामीले ट्याकल गर्नुपर्छ कुन लेभलमा गएर त्यसलाई हामीले चाहिँ एड्रेस गर्नुपर्छ कसरी चाहिँ यस्ता खालको एउटा समस्याहरूलाई चाहिँ नेपाल एउटा सबैको देश होइन खस आर्यनहरूको देश जनजातिको देश र त्यस्तै चाहिँ तपाईँको माइनोरिटीको देश एउटा डेमोक्रेटिक एउटा चाहिँ तपाईँको चाहिँ इन्क्लुसिभ र एउटा रिप्रेजेन्टेसन एउटा देश बनाउनको लागि चाहिँ यसलाई कसरी चाहिँ यो इस्युहरूलाई चाहिँ सल्भ गर्नुपर्छ कसरी यस्तो खालको इस्युहरूलाई प्रब्लमहरूलाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ यो कस्तो हुँदो रहेछ भने नि मैले अघि पनि त्यो संविधान सभाकै कुरा गर्दाखेरि यदि हामी लोकतान्त्रिक तरिकाले गर्ने भएको भए नेपालमा अहिले कम्तीमा 10 प्रान्त हुन्थ्यो अनि ती प्रान्तहरू शक्तिशाली हुन्थे हजुर त त्यो कुरा त हाम्रो गर्न दिएनन् होइन त्यसले गर्दाखेरि के हुँदो रहेछ भने यो खालि अब लोकतन्त्रले आफसे आफ ल्याउने लोकतन्त्र आउने बित्तिकै त्यो आफसे आफ हुने त्यस्तो नहुने रहेछ सम्बन्धित समुदाय नै सङ्गठित भएर तरिका पुर्याएर आन्दोलन गर्नुपर्ने रहेछ त्यसो भयो भने चाहिँ अधिकारहरू पाउँछ संसारभरिको लोकतान्त्रिकरणको तपाईँ इतिहास हेर्नुभयो भने त्यही हो यो राजाले दिएर आएको अधिकारहरू कहीँ पनि होइन र माथिको त्यो टप त्यो लर्ड्स ब्यारन्सहरू त्यो फ्युडल लर्ड्सहरूले दिएर आएको पनि होइन यो चाहिँ जस्तो बेलायतमै हेर्नुहोस् अमेरिकामै हेर्नुहोस् विभिन्न समय सुरुमा बेलायतमा राजाबाट ब्यारनहरूले अलिकति त्यो फ्युडल लर्डहरूले पावर राजाको अलिकति खिचे अनि दोस्रो तहमा त्यो सहरका त्यो के अरे आर्टिजन ग्रुपले व्यापारीहरूले आफ्नोलाई अलिकति अधिकार लिन सके त्यसरी बिस्तारै बिस्तारै जो चाहिँ ग्रुप चाहिँ मोबिलाइज हुँदै गएपछि उसले अधिकार लिँदा लिँदा अहिले युनिभर्सल फ्रान्चाइज भएको बालिक मताधिकार आएको एकैपल्ट बालिक मताधिकार त आएको थिएन महिलाहरूले लामो समयसम्म पाएनन् महिलाहरूले पनि आन्दोलन गरे त्यसले गर्दा यो अधिकारहरू लिनको लागि चाहिँ सम्बन्धित समुदाय नै सङ्गठित भएर चाहिँ लाग्नुपर्ने रहेछ र त्यो लागेको खण्डमा अधिकार पाइने रहेछ भन्ने कुरा नेपालमै पनि उदाहरण देखिन्छ जस्तो मधेसीहरूले त्यो 2 प्रदेश पाएका छन् नि त्यो 2 प्रदेश उनीहरूले भनेको जस्तो छैन उनीहरूले खोजेको जस्तो प्रान्त छैन तर कम्तीमा त पाए नि आदिवासी जनजाति त केही पनि पाएको छैन एउटा प्रान्त पनि पाएको छैन नि त किन भन्दा मधेसीहरू सशक्त रूपले लडे होइन उनीहरू 1950s सन् 1950s नै उनीहरूले पार्टी खोलेका थिए पछि पनि पार्टी खोले मोबिलाइज गरे आन्दोलन गरे होइन घरिघरि गरिबसे सशक्त आन्दोलनहरू घरिघरि गरिबसे त्यसले गर्दा उनीहरू लडे शहीद बने धेरै मान्छेहरू शहीद भएको छन् मधेसीहरू र उनीहरूको समुदायले पायो आदिवासी जनजातिले पनि आन्दोलन गरेका छन् दलितहरूले पनि आन्दोलन गरेका छन् तर दलित र आदिवासीहरूको आन्दोलन मधेसीहरूको जस्तो सशक्त भइसकेको छैन त्यसले गर्दाखेरि दलितले पनि खासै अधिकार पाएको छैन मधेसी के अरे आदिवासी जनजातिले पनि खासै अधिकार पाएको छैन त्यसले गर्दा अहिले चाहिँ देखेको चाहिँ मैले चाहिँ के हो भने संसारको इतिहासले पनि नेपालको इतिहासले पनि जसले अधिकार चाहिन्छ ऊ सङ्गठित हुनुपर्छ र उसले ढङ्ग पुर्याएर आन्दोलन गर्यो भने अधिकार पाउँछ र नेपालको सन्दर्भमा यो तपाईँले जुन आन्दोलन भन्दाखेरि होइन तपाईँले कस्तो खालको आन्दोलनको चाहिँ कन्सेप्ट राख्नुभएको छ जस्तो तपाईँको यो 21st century यो डेमोक्रेटिक र इन्क्लुसिभ र यो रिप्रेजेन्टेसन एउटा ग्लोबलाइज एउटा वर्ल्डमा होइन विभिन्न खालको अन्त नलेजहरू एकदम चिप छ नलेजहरू एकदम तपाईँ हामी आफै पनि जेनेरेट गरेर चाहिँ हामी चाहिँ सेयर गरिरहेछौँ डिसिमिनेट गरिरहेछौँ तर अबको आन्दोलन कस्तो खालको हुनुपर्छ जस्तो योभन्दा पहिले नेपालमा सिभिल वार भएको थियो नि त्यस्तो खालको आन्दोलन हुन् कि अब जस्तो जस्तो हाम्रो मधेसमा भएको जस्तो खालको आन्दोलन हो कि किनभने मैले यो भन्नु खोजेको चाहिँ हाम्रो जस्तो इभन हामी हाम्रै कम्युनिटीभित्रको हाम्रो जनताले इलेक्ट गरेर पठाएको लिडरहरू चाहिँ हाम्रै अगेन्स्टमा छन् क्या त्यस्तो खालको स्थितिमा चाहिँ कसरी चाहिँ हाम्रो जनताहरूले चाहिँ आन्दोलन गर्नुपर्छ जस्तो लाग्छ यो आन्दोलन चाहिँ नेपालमा चाहिँ अब मधेसीहरूले जस्तै सडकमा सशक्त रूपले उभिन सक्यो भने चाहिँ उनीहरूले चाहिँ अधिकारहरू दिन राज्यले उनीहरूलाई अधिकार दिँदो रहेछ
मधेसीहरु सशक्त रूपले सो 2007 सन् भनेपछि हाम्रो राज्य अझै लाटा रसेको छ भने के राज्य बुर्खे बोले छैन राज्यलाई उनी बल नै चाहिन्छ राज्यलाई चुनावी उसले पनि फरक पर्दैन अनि अलिकति पुरानो लोकतन्त्रहरुमा चाहिँ चुनावको असर पर्छ भनेर पनि मान्छे नेताहरूले कुरा सुन्छन् नेपालमा त्यो स्टेज हामी पुगेको छैनौँ नेपालमा हामीलाई सडक आन्दोलन सडककै शक्तिले चाहिँ दिलाउनु सकेको छ जस्तो आदिवासी जनजाति र मधेसीको हकमा त यो राज्य सत्ताले त मधेसीलाई त मान्छे गन्दैन नि त उनीहरूलाई त भारतीय सम्झिन्थ्यो नि त हाम्रो पाहाडे राज्य सत्ताले होइन र उनीहरूले माया गरेर दिने भए बरु आदिवासीलाई के दिन्छन् क्या मधेसीलाई उनीहरूले दिनु चाहिँ तर मधेसीलाई उनीहरूले दिनु पुगे किन रहरले होइन उनीहरूले मधेसीलाई त्यति पनि दिएन भने नेपालमा सधैँभरि आन्दोलन हुन्छ त्यसैले कहिले शान्ति हुँदैन हो त्यसरी छुटेर पो जाने हो कि भन्ने त्यो त्रासले उनीहरूले अब मधेसीहरूको माग ठिक छ भनेर उनीहरूले दिएको होइन मधेसीहरूसँग नदिन्जेलसम्म सकिँदैन भनेर उनीहरूले यो राज्यले सक्छ भने उनीहरूले दबाउँछ नि हजुर जस्तो थारूहरू पनि जम्दै थिए नि त थारूहरू पनि आन्दोलन उत्रिएको थियो नि अनि त्यो पुलिस मारेको कसले मार्यो कसले मार्यो प्रश्न छैन राज्यले त्यो रिपोर्ट पनि पेस गर्दैन बाहिर ल्याएको छैन होइन समिति गठन गर्यो त्यो अनुसन्धान गर्ने ल्याएको छैन अनि बेफाकमा 20-22 थारू नेताहरूलाई जेलमा हुलिएको छ भनेपछि अहिले थारू आन्दोलन के सेलाएको जस्तो देखियो किन त भन्नु नेतृत्व गर्ने मान्छे नै छैन क्या त्यसले गर्दा थारूवाला उनीहरूले दबाउनु सके थारूहरूलाई दिएनन् मधेसीलाई त्यसरी दबाउनु उनीहरू सकेनन् नसकेको उनीहरूले दिए भोलिको दिनमा थारूहरू सधैँभरि त दबिएर रहँदैनन् मधेसीहरू हिजो दबिएर रहेका थिए पछि सन् 2007 दबिने उनीहरूको शक्ति यति धेरै भएको थियो उनीहरू दबिनु छोडे भनेपछि कुनै दिन थारू पनि दबिनु राज्यलाई उनीहरू च्यालेन्ज गर्ने अवस्थामा पुग्छ त्यसैले थारूहरूले पाउँछ त्यसै अन्य समुदायहरूले पनि पाउँछ तर त्योभन्दा मेरो विचारमा चाहिँ नेपालमा अलिक सजिलो तरिका चाहिँ यदि मधेसी आदिवासी जनजाति दलितहरू एक ठाउँमा आउनु सक्यो भने सजिलै उनीहरूले भनेको कुरोहरू पाउन सक्छ हजुर त्यति बेला चाहिँ मुर्गे बल चाहिएन हाम्रो राज्यलाई उनीहरू मुर्गे बल सडकमा मात्र उत्रे र हाम्रो यो कमन मागहरू हुन् भनेर कुरा गऱ्यो भने उनीहरू आउन सक्छन् होइन सजिलै छ तर यहाँ समस्या के छ भने राज्यले लामो समयदेखि हामी बिचमा यो तिनवटा समुदाय बिचमा यस्तो किसिमको भ्रमहरू फैलाइदिएको छ कि हामी एकअर्कालाई शङ्का गर्छौँ कति अझै पनि पहाडी कतिपय आदिवासी जनजातिले मधेसीहरूलाई हेलाको दृष्टिकोणले हेर्छन् मान्छे नै होइन जस्तो गर्छन् जस्तै दलितहरू भन्छन् कि होइन भोलि लिम्बुवान किराँत के आयो भने त ए पहिला बाहुन राज्य गर्थ्यो अब लिम्बुको रजाइमा बस्नुपर्ने भनेर भन्छन् तर त्यो मेरो चाहिँ अबुझ ऊ हो क्या त्यो त्यो त्यस्तो खालको नलेज कहाँदेखि आउँछ कसले त्यो नलेज चाहिँ क्रिएट गरिदिन्छ त्यो त्यो नलेज क्रिएट गर्ने त ऊ नै हो नि हाम्रो नेपाली मिडिया नेपाली राज्य किनभने त्यस्तो गर्यो भने यिनीहरूमा विभाजन हुन्छ भने त उनीहरूले बुझ्छन् होइन विभाजन हुन्छ भनेपछि बुझिसकेपछि उनीहरूले उनीहरूको सिधै उनीहरूको उनीहरूको नेताहरूसँग अन्तर्क्रियामा ए ल ठिकै छ नि त अब हामी बसेको चित्त बुझेन अब लिम्बुकोमा बस्छौँ लिम्बु मुनि गुरुङ मुनि बस्छौ थारे मुनि बस्छौ भनेर भनिदिन्छ अनि उनीहरूलाई पनि मान नबुझ्ने मान्छेले त ए हो त यो त लोकतन्त्रमा पहिला एउटा कम अब अर्को मुनि बस्ने भनेर भन्छ तर त्यो चाहिँ त्यस्तो कुरोहरू चाहिँ हामी आफैले बुझेका छैनौँ क्या जस्तो दलितको हकमा यदि 14 प्रदेश बन्यो भने वा 10 प्रदेश भइदिएको भए त्यहाँ कतिपय प्रदेशमा क्षेत्रीय बाहुनहरू चिफ मिनिस्टर भन्नु गाह्रो हुन्छ कुनैमा हुन्छ कुनैमा गाह्रो हुन्छ दलितको हितको लागि त क्षेत्रीय बाहुन चिफ मिनिस्टर नबनेको क्षेत्रीय बाहुनहरू त्यो प्रान्तीय सभामा बहुमत नभएको फाइदा कि उनीहरू त उनीहरूको त सबकन्सियस लेभल नै प्युरिटीको कुरो जातीय प्युरिटीको कुरो जातपातको कुरो त छ नि त दुई चारजना अपवादको रूपमा मान्छेहरू प्रोग्रेसिभ होला तर सर्वसाधारणहरू त त्यस किसिमले चाहिँ इन्फ्लुएन्स छ नि त्यसको सट्टा एउटा लिम्बु चिफ मिनिस्टर भइदियो भने एउटा राई भइदियो भने एउटा थारू भने उनीहरूसँग कुरा गर्न सकिन्छ नि यो तिमीहरूको चलन नै होइन जातपात त्यो जातपातको आधारमा किन अझै पनि नीति ल्याउँछ भने उनीहरू त मान्छ नि त उनीहरूलाई फकाउनु सजिलो छ नि त होइन
त्यसले गर्दा अब यस्तो कुराहरू बुझिँदैन रहेछ किनभने प्रायोजित तवरले मिडियाले नेताहरूले एक किसिमको भ्रमहरू फैलिरहेका छन् अनि हामी एक ठाउँमा आउन सक्दैनौँ जस्तो तपाईँलाई एउटा उदाहरणको कुरा अब आदिवासी जनजातिकै कुरो मैले आदिवासी जनजाति नेताहरू जातीय संस्थालाई बारम्बार दलितहरूको विश्वास जित तिमीहरूलाई तिमीहरूको आन्दोलनमा र तिमीहरूले धेरै कुरो पनि गर्नु पर्दैन आफ्नो गाउँमा जानु दलितहरूले आफ्नो घरमा हुल्नु पार्टीको नेताहरूले क्याडरहरूलाई त्यो प्रशिक्षण दिनु पर्यो र सबै ठाउँमा त्यसरी गर न दलितहरूले तिमीहरूलाई तिन चार चुनावसम्म भोट दिन्छ किन माओवादीले त्यसै गरेर दलितको सपोर्ट लिएको त हो नि उसले छुवाछुत अन्त गर्यो ऊ आफू जनसरकार हुँदाखेरि छुवाछुत जसले गर्यो उसलाई पनिसमेन्ट दिन्थ्यो त्यो लेभलमा त जानु सक्छ सकेन कम्तीमा पनि दलितहरूलाई सबै लिम्बूहरूले चुमचुमुङमा आउने लिम्बूहरूले यो लिम्बुवान मञ्चकाहरूले सङ्घीय समाजवादी फोरमका नेताहरूले क्याडरहरूले आफ्नो घरमा लग्यो भने दलितको लागि त्यो छुवाछुत एकदम ठुलो कुरो हो कि किन उसले त्यसलाई मान्छे नै गरेको छैन त्यो कारणले गर्दाखेरि समान मान्छेकै रूपमा हेरेको छैन त्यसले तपाईँ त्यो कुरो उनीहरूको एड्रेस गरिदिनुहोस् उनीहरूको चुलामा जानुहोस् आफ्नो चुलामा उनीहरूलाई ल्याउनुहोस् अनि त्यसपछि दलितहरूले तपाईँहरूलाई किन सपोर्ट गर्दैन गर्छ होइन अरू पनि तर जे उनीहरूको इस्युहरू एड्रेस गर्नु थाल्नु पर्यो थालेपछि अनि उनीहरूले विश्वास गर्छन् त भनेकै भरमा हाम्रो आन्दोलनमा आउनु भन्दा को आउँछ यसले पनि त्यो छुवाछुत त गर्छ नि लिम्बूले छुवाछुत गरेको छैन गाउँमा होइन राईले छुवाछुत गरेको छैन अनि दलितले किन सपोर्ट गर्ने बाहुनले बढी गरेको होला बाहुनले धार्मिक रूपले गरेको होला तर उसले अरूले पनि जनजातिले पनि गरेको छ आदिवासीले पनि गरेको छ तर त्यो उनीहरूले सफर गरेको कुरोहरू अन्त गरिदियो भने त अनि ए यिनीहरू त हाम्रै रहेछ नि त मान्छे किन मलाई दलितहरूले भनेका छन् क्या काठमाडौँमा दलितहरूलाई डेरा खोज्दाखेरि बरु नेवारहरूको अलिक सजिलो पर्छ अरे क्या ज्यापूहरूकोमा ए अनि छेत्री बाहुनको त धेरै पाउँदैनन् नि होइन अनि त्यसले गर्दा त्यस काठमाडौँमा आएको केही दलितहरूले त्यो फिल गर्दा रहेछ क्या ए यिनीहरू त हामीसँग बरु सबै कुरा नमिले पनि केही न केही त यिनीहरू ओपन हुँदो रहेछन् भनेर मलाई भनेका छन् क्या अनि त्यो त व्यवहारले देखायो नि त व्यवहारले देखाएपछि त मान्छेले त पत्याउँछ नि त त्यसले गर्दा मेरो विचारमा गाउँ गाउँमा नि चुम्लुङदेखि राई खादेखि लिएर मगरसँग अब ऊ तमु धी आदि सबैले यो गरे हुने क्या मैले बारम्बार भन्छु भन्दाखेरि सबैले टाउको पनि हल्लाउनुहुन्छ होइन गर्नुपर्छ गर्ने पनि भन्नुहुन्छ तर विभिन्न कारणले व्यस्तताको कारणले वा केले गर्दाखेरि यी कामहरू भइरहेका छैनन् क्या त्यसले गर्दा यस्ता कामहरू हुन थाल्यो भने विश्वास बढ्छ विश्वास बढेपछि युनिटी हुनसक्छ अन्त दुई तिहाईभन्दा बढी जनसङ्ख्याले जे चाहे त्यो हुँदैन त तर हुन्छ तर अहिले हामी आपसमै शङ्का उपशङ्का ए पहिला बाहुनको राज्य अब लिम्बूको राज्य भनेर सम्झिन्छ भनेपछि त अनि कहाँ सपोर्ट गर्छ नि त अनि आफै विभाजित भएपछि त अनि एउटाले जसले राज्य गरिरहेछ उसले राज्य गरेको गरे गर्छ वास्तविकमा हेर्ने हो भने त त्यहाँ मेजोरिटी भन्दा तपाईँले अघि स्टेट गरे जस्तै माइनोरिटीहरूको सङ्ख्या धेरै छ नि होइन कलेक्टिभ ग्रुपमा माइनोरिटी ठुलो सङ्ख्या छ क्या हजुर हजुर तर दुईतिहाईभन्दा बढी छ तर के भने कि माइनोरिटी लिडरहरूले पनि त्यो कुरालाई सल्भ गर्न नसक्नु र मेजोरिटीको अथवा रुलिङ एलिट्सहरूले चाहिँ त्यो ग्रुपलाई कन्सटेन्टली मिसइन्फर्मेसन दिएर आफ्नो ठाउँमा ल्याइराख्नु नै त्यहाँको इन्डिजिनस र त्यहाँको माइनोरिटीहरूको चाहिँ एक किसिमको प्रब्लमहरू चाहिँ देखिन्छ नेपालमा छ नि जुन हाम्रो चाहिँ एउटा माइनोरिटीहरूले हामी इन्डिजिनस पिपलहरूले हामीले चाहिँ इलेक्ट गरेर पठाएको हाम्रो रिप्रेजेन्टेटिभहरूले चाहिँ हाम्रो कल्चरको हाम्रो ल्याङ्ग्वेजको हाम्रो कम्युनिटीको चाहिँ इन्ट्रेस्टलाई सर्भ नगरेर चाहिँ उहाँहरू कन्सटेन्टली र कन्सिस्टेन्टली जहिल्यै पनि चाहिँ एउटा ठुलो पार्टीको होइन जुन हामीलाई दबाइराखेको छ तले चाहिँ हामीलाई अप्रेस गरेको छ सप्रेस गरेको छ सयौँ वर्षसम्म र ती व्यक्तित्वहरूको नै र त्यही पार्टीहरूको नै इन्ट्रेस्टलाई किन सर्भ गर्दछ यो मैले भनिराखेको बेलामा जहाँसम्म लाग्छ मेरो सम्पूर्ण अडियन्सहरूले चाहिँ यो कुरा बुझिराख्नु भएको छ जुन तपाईँ हामीले छानेर पठाएको नेताहरूले तपाईँ हाम्रो हितको लागि होइन कि तपाईँ हाम्रो हित नभएर चाहिँ तपाईँको हामीलाई रुल गरिराखेको तपाईँ हामीलाई सप्रेस गरिराखेको चाहिँ पार्टीलाई अथवा त्यो संस्थालाई अथवा खस आर्यनलाई नै सपोर्ट गर्ने खालको होइन एउटा एक देश होइन एक भाषा होइन तपाईँको एक धर्म भन्ने व्यक्तित्वहरूलाई नै किन उहाँले सपोर्ट गर्नुहुन्छ
र हामीहरुले चाहिँ हाम्रो नेताहरु जुन हामीले छानेर पठाएको हाम्रो इन्डिजिनस हाम्रो नेताहरु हाम्रो रिप्रेजेन्टेटिभहरु माइनोरिटी रिप्रेजेन्टेटिभहरु दलित रिप्रेजेन्टेटिभहरु हाम्रै पर्पसको लागि चाहिँ हाम्रै सेवा गर्नको लागि चाहिँ उहाँलाई आफ्नो ग्रिपमा ल्याउनको लागि अब नेपाली जनताले के गर्नुपर्छ त्यो अब के देखिँदै रहेछ भने नि दुई तिनवटा कुरा फ्याक्टर हुँदो रहेछ जस्तो मधेसमा अहिले त्यो अवस्था केमा धेरै मात्रामा घटेको छ त्यो छैन धेरै मात्रामा घटेको छ मधेसमा अब पहिला त कम्युनिस्टमा त थोरै नै थिए होइन मधेसी नेताहरू तराई त मधेस त कङ्ग्रेसको त ब्याकबोन थियो नि त तर 2007 2007 मधेसको आन्दोलनपछि 2008 चुनावमा त पहिलो संविधान सभाको चुनावमा त मधेसी नेताहरूले काङ्ग्रेस छोडे होइन एमाले छोडे के अरे राप्रपा छोडे अन्त महेन्द्र ठकुरो त सबै काङ्ग्रेसको त सिनियर मान्छेहरू हुन् नि त उसले बेग्लै पार्टी खोल्यो विजयको सत्ताले त्यतिखेर छोडेको थियो अनि रामचन्द्र राय भन्नेले राप्रपाहरू छोडेका थिए होइन अनि अहिले अर्को मैले एमाले छोड्नेहरू पनि धेरै नेताहरू छन् होइन त्यो उनीहरूले किन छोड्यो भने उनीहरूले त्यो कस्तो हुँदो रहेछ भने पुरानो पार्टीमा पहिलादेखि विभिन्न विश्वासले उनीहरू लागेका हुन्छन् अब आदिवासी जनजातिहरू एमालेमा धेरै लागेका थिए किनभने उनीहरूले उत्पीडित समुदायहरूको समस्याहरू हामी सम्बोधन गर्छौँ भनेर उनीहरूले 80 सन् 80 दशकतिर खुब उनीहरूले फिटे हल्ला गरे अनि एक किसिमको मान्छेले हो कि भनेर पछि लागे र पछि गएर एक किसिमको मान्छेहरू त ए नगरेपछि निस्के नि त जस्तो अशोक राईजीहरू निस्किनुभयो राजेन्द्र श्रेष्ठहरू निस्किनुभयो रकम चेम्जङहरू निस्किनुभयो अन्य राई साथीहरू निस्किनु भएको छ होइन धेरै साथीहरू निस्किनुभयो नि त किनभने एउटा कुरा एउटा गर्ने काम अर्को गर्ने भनेपछि त्यसले गर्दा तर त्यसको दाजुमा मधेसमा धेरै निस्किए मधेसमा धेरै निस्किनुको कारण चाहिँ के हो भने त्यतिखेर ती नेताहरूलाई के हो भने मधेसीको पार्टीबाट पनि चुनाव जितिन्छ भन्ने उनीहरूलाई विश्वास भयो त्यो पहाडको आदिवासी जनजातिको सन्दर्भमा त्यो अवस्था आइसकेको छैन पार्टी बढ्ने क्रम जारी छ तर त्यो पार्टीले चुनाव जितेर यसले त्यो पार्टी मार्फत हामी चुनाव जित्न सक्छौँ भन्ने अवस्था आएको छैन त्यसले गर्दा अब यो 20 एमालेमा लागेका छन् 20 लागेका छन् 40 लागेका छन् ए अब यत्रो वर्ष मिहिनेत गऱ्यो अब भाग पाउने बेलामा किन छोड्नु भन्ने किसिमको मान्छेहरूको एक किसिमको त्यो धारणाहरू पनि हुँदो रहेछ होइन त्यसले गर्दा पनि एक खाले मान्छेहरू चाहिँ त्यो पुरानै पार्टीमा झुन्डिरहेका छन् तर मैले अघि पनि भनेको थिएँ संसारको नियम के हो भने र समाजको मान्छेहरूको बिहेभियर कस्तो हुन्छ भने अन्तत गत उसले आफ्नो प्रतिनिधित्व खोज्छ अहिलेको नेपाली काङ्ग्रेस नेकपा अहिले दुईवटा माओवादीहरू उमिलेको उनीहरूले आदिवासी जनजातिहरूलाई केही सीमित मान्छेलाई ठाउँ दिएका छन् तर उनीहरूले उनीहरूको इस्यु समेट्न सकेका छैनन् त्यसले गर्दाखेरि उनीहरूको विकल्प खोज्नु सुरु भइसक्यो अब त्यो विकल्प मान्छेका पार्टीहरू कहिले ठुलो हुन्छन् त्यो आफ्नो ठाउँमा छ होइन तर विस्तार हुने क्रम छ र यो कुरोहरू तपाईँ के पनि देख्नु म चाहिँ यो एमालेको मुहान पनि सुक्न थाल्यो भनेर भन्छु कि हजुर हजुर किनभने तपाईँ अब अहिले लिम्बन मञ्चमा हेर्नुभयो भने होइन सङ्घीय समाजवादी फोरमहरू हेर्नुभयो भने त्यसो ठाउँमा तपाईँहरू को देख्नुहुन्छ भने यो आदिवासी जनसमुदायको युथ समुदाय निकै भेट्नुहुन्छ धेरै भेट्नुहुन्छ कि युथ समुदायहरू वा कि त जनजाति आन्दोलनमा लागेका जनजाति महासङ्घहरूमा काम गरेका कि त यो नयाँ केटाकेटीहरू यङ जेनेरेसन निकै भेट्नुहुन्छ ठुलो जमात भनेपछि त जस्तो पहिला पूर्वाञ्चलकै कुरा गर्ने भने पहिला त प्रोग्रेसिभ केही चेन्ज चाहिन्छ चेन्ज हुनुपर्छ भने त सबै एमालेमा जान्थ्यो नि त युथहरू त भनेपछि त्यो एमालेको त्यो ऊ सोर्स सुक्न थालिसक्यो अहिले पनि गइरहेको छ एमालेमा पनि नगएको होइन एमालेमा पनि गएको छ पहिला उसको एकलौटी थियो क्या त्यो परिवर्तन चाहने एउटा यङ जेनेरेसन उसको सुक्न थालिसक्यो अझै पनि गइरहेको छ तर पहिलाको जस्तो उसको एकलौटी तोडिसक्यो भनेपछि त्यो त समयको कुरो हो यो जेनेरेसन कहिले चाहिँ यो अहिले यो यी पार्टीमा आएको जेनेरेसन कहिले चाहिँ त्यो जेनेरेसनको चाहिँ अब पालो आउँछ होइन भोलि नयाँ जेनेरेसन त बढेको बढै गर्छ भनेपछि यो समयको पनि ऊ हुँदो रहेछ होइन त्यसले गर्दाखेरि अब निश्चित पनि कुनै दिन कुनै न कुनै दिनमा यो
नेकपा एमालेले यही नीति लियो भने नेपाली काङ्ग्रेसको यही नीति रह्यो भने उनीहरूले त यो विकल्पमा उठेको पार्टीहरूलाई उनीहरूले नबुझेर सहयोग गरिरहेछन् क्या। डाक्टर महेन्द्र लावतीज्यू, तपाईँ हामी हाम्रो डिस्कसनको अलमोस्ट अन्त्यतिर आइसकेको छौँ। आजको हाम्रो डिस्कसनमा मैले सोध्न छुटेको कुराहरू या तपाईँले चाहिँ आफ्नो विचारहरू राख्दा राख्दै के छुटेको जस्तो लागेको विचारहरू केही भएदेखि तपाईँको यो थट्सहरू तपाईँको आइडियाजहरू एकदम छोटो मिठोमा राखिदिनुहोस् न हाम्रो अडियन्सहरूलाई। मेरो भने चाहिँ के हो भने मैले अघि पनि भने मुख्य कुरो चाहिँ अधिकार कसैलाई चाहियो भने कसैले दिनेवाला छैन। जसलाई चाहिएको हो उनीहरूले लड्नुपर्छ, उनीहरू आन्दोलनमा उत्रनुपर्छ। र नेपालकै उदाहरण र संसारकै उदाहरणले पनि त्यो कुरो देखाउँछ। त्यसले गर्दाखेरि अब मैले चाहिँ विशेष गरी मैले गङ्गुमा जाँदा मैले भन्ने गरेको तपाईँहरूलाई आदिवासी अधिकार चाहिन्छ तर तपाईँ नेकपा एमालेमा बस्नुहुन्छ, तपाईँ नेपाली काङ्ग्रेसमा बस्नुहुन्छ भने तपाईँहरूलाई पाउने सम्भावना कम। तर तपाईँहरू यो आदिवासी जनजातिको आवाजलाई उठाउने पार्टीहरूमा लाग्नु हो भने त्यो सम्भावना बढेर जान्छ। त्यसले गर्दा कतिपय कुरोहरू तपाईँले नगरे अरू कसले गर्छ। त्यसले गर्दा मैले यो विषयमा चासो भएका साथीहरूलाई मैले भन्ने गरेकै हुँ, तपाईँ हामीले नगरे कसले गर्ने, अरूले ल्याइदिँदैन। त्यसले गर्दा जे जति सकिन्छ आफ्नो तर्फबाट अलिअलि कति कन्ट्रिब्युट गर्नुपर्छ। र निश्चित रूपले म समय यति समयमा आउँछ भनेर भन्न सक्दिनँ तर म ग्यारेन्टी दिन्छु यो अधिकारहरू स्थापित हुन्छन्। किन हाम्रो समाजै बहुजातीय समाज हो। बहुजातीय समाजमा अन्ततको त बहुजातीय राज्य भएन भने त्यो देश रहन सक्दैन। बहुजातीय समाजले बहुजातीय राज्य खोज्छ। अहिलेसम्म नेपाल एकल जातीय राज्य छ, अहिले पनि नेपाल एकल जातीय राज्य नै छ। त्यसले गर्दा अब यसलाई त्यो बहुजातीय राज्य नबनिकन त्यसलाई सुख छैन। यो हक अधिकार स्थापित हुन्छ हुन्छ कहिले भनेर म त्यति मात्र म भन्न सक्दिनँ। धन्यवाद डाक्टर लावतीज्यू। तपाईँले यो मेरो मारुहाङ लिम्बुज ग्लोबल नेटवर्कमा तपाईँको यो रिसर्च थ्योरी, फिलोसफी, प्र्याक्टिस, तपाईँको आफ्नो अनुभवहरू सेयर गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। सेवाहरू हस्। धन्यवाद तपाईँलाई पनि धेरै धेरै सेवाहरू। आजको मेरो गेस्ट महेन्द्र लावतीजीलाई बिदा दिँदै म तपाईँहरूलाई आजको यो हाम्रो डिस्कसनमा तपाईँहरूको केही क्वेसन कन्सर्नहरू छ भने तपाईँहरूले मलाई maruhang@gmail.com इमेल गरेर तपाईँको क्वेसनहरू पठाउनु सक्नुहुनेछ। त्यसलाई हामी फेरि एड्रेस गर्ने हामी ट्राई गर्नेछौँ। हस् त म फेरि पनि याक्तुङहरूको कल्चर रेटोरिक्स अथवा याक्तुङहरूको भाषा साहित्य संस्कृति इतिहास तथा मुन्धुम रेटोरिक चाहिँ म ल्याउनेवाला नै छु। यति भन्दै म आजलाई बिदा माग्न चाहन्छु। सेवाहरू नमस्ते। फेरि भेटौँला।